कस्तो होला यता हाम फालेसी घाम छँदैमा छटाउन थालेसी मौका पारेर देखिसके सानोको हात मैले काट्दिन कि आजको रात मैले मौका पारेर पर्दैन्या छन् कति त दिम्ला माया भएका जति त मौका पारेर भोलि गाह्रो पर्ने छ कति चालिस वर्ष नकट्दै यो गति मौका पारे लैजान्छु मायालाई खुसी पारे पर्ने छ कति चालिस वर्ष नकट्दै यो गति मौका पारे आयो हजुर भन्ने मौलिक नेपाली लोकसङ्गीत लोकबाजालाई सम्वर्धन प्रवर्धन गर्ने उद्देश्यले यस श्रृङ्खलामा पनि तपाईँहरू बाँच पञ्चे बाजाको प्रस्तुति लिएर आएका छौँ र पञ्चे बाजा भाकामा आज तपाईँहरूले दोहोरी हेर्न पाउनुहुनेछ सुन्न पाउनुहुनेछ र लोकबाजा भनेको यस्तो पो हुँदो रहेछ है भनेर तपाईँले भुलिसक्नु भएको छ अथवा परदेशमा हुनुहुन्छ त्यसको महसुस गर्न पाउनु भएको छैन भने महसुस गर्ने ठाउँ हो मौलिक रोधीखाट अब भने कार्यक्रमलाई अगाडि बढाइहालौँ है त हतार छ हामीलाई आज पञ्चे बाजामा कसरी खेल्नुहुन्छ हाम्रो अग्रज व्यक्तित्व जीवहरूको शब्दको प्रहारहरू कस्तो हुँदैछन् भनेर खुल्दुली त भइरहेको छ होला यस कारण र अहिलेको क्रममा म जोड्न चाहन्छु वाद्यवादन जीवहरूको परिचयतर्फ सन्दाहीमा हुनुहुन्छ सूर्य गौतम ढलकीमा हुनुहुन्छ सुनिल बर्देवा ट्याम्कुमा हुनुहुन्छ सुदीप जैरु दमाहामा हुनुहुन्छ करण परियार सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व झ्यालीमा हुनुहुन्छ पदम छेत्री र किबोर्डमा हुनुहुन्छ गेम थापा मगरजी हजुर उहाँहरूको परिचय पश्चात अब भने म आजको मुख्य भूमिकामा रहनुभएको र भाका छोप्नको लागि उपस्थित हुनुभएको गायक गायिकाज्यूहरूको परिचयतर्फ र आज भने चाहिँ स्वरको किन्नरी होइन एकदमै जादुमय आवाज र शब्दको भण्डार र लोकगीत क्षेत्रको सम्राट हुनुहुन्छ आज राजु परियार त्यसै गरी भाका छोप्नमा हुनुहुन्छ सूर्य केक्छापी जिउ केक्छापी मगरज्यू बरु अप्ठ्यारो छ केक्छाकी अनि म घरिघरि केक्छाकी भनिपठाउँछु तर पनि उहाँ माइन्ड गर्नुहुन्न उहाँ हुनुहुन्छ बाबुराम भट्टराई त्यसै गरी मुख्य भूमिकामा हुनुहुन्छ महिलातर्फ मैले उहाँको परिचय दिँदाखेरि चाहिँ बोल्ड आवाज भनेर उहाँलाई चिनाउन चाहन्छु उहाँलाई सबै माइक पनि चाहिँदैन हाम्रो लागि यस्तो गरेर सुन्नुपर्छ उहाँको लागि चाहिँ टाढा टाढै बसेर पनि निकै मजाले आवाज सुन्न सकिन्छ प्रतिमा रियाल निकै नै लोकप्रिय गायिका हुनुहुन्छ त्यसै गरी भाका छोप्नको लागि सीता नेपाली अमृता घली गुरुङ लौ त है अब परिचय पश्चात हामीहरू लाग्नुपर्छ दोहोरीतर्फ र आजको श्रृङ्खलामा पनि र आज हामी खेल्न गइरहेको पञ्चे बाजाका भाका रहेको छ मौका पारेर र यस भाकालाई सृजना गर्नुभएको छ अमृत भारती हामी जति पनि श्रृङ्खलामा नयाँ नयाँ भाकाहरू लिएर आउँछौँ यसको हामीले सम्मान गर्नैपर्छ अमृत भारतीज्यूलाई उहाँलाई धेरै धेरै सम्मान गर्दै अब भने दोहोरीतिर लागौँ है त
पसिना बाछु त्यसै पसिनै पसिना मौका पारेर लैजान्छु मलाई खुसी
कपालले छेकियो मौका परेर लैजान्छु मायालाई कसिकारे ¡Gracias!
साँच्चै घर बार हुनी ताइन भेट्नी बोल्नी गरौँला केही छैन मौका परेर लैजाउँला मायालाई खुसी गरेर हुनी ताइन भेट्नी बोल्नी गरौँला केही छैन मौका परेर लैजाउँला मायालाई खुसी गरेर त दिमला माया भएका जति त मौका परेर लैजान्छु मायालाई खुसी गरेर किन छन् कति त दिमला माया भएका जति त मौका परेर लैजान्छु मायालाई खुसी गरेर लैजान्छु मायालाई खुसी वर्ष नकर्दै यो गति मौका परे लैजान्छु मायालाई खुसी गरेर
सके नानी को कुरा लाउना हुन्न थपुआ सिन्दूर मौका परेर लैजान्छु मायालाई पहिले नै झस्के
रहेछ जो भन आगो झै सल्के कि मेरो दाँतले होली कि पल्के कि मौका पारेर लैजान्छु मायालाई खुसी पारेर आगो झै सल्के कि मेरो दाँतले रहेछ कि पल्के कि मौका छुट्नु पर्यो रुँदै दिन कटौँला ओठको छाप रुमालमा पठाउँला मौका परेर लैजान्छु मायालाई खुसी परेर रुँदै दिन कटौँला ओठको छाप रुमालमा पठाउँला मौका परेर लैजान्छु मायालाई खुसी परेर लैजान्छु मायालाई खुसी तारेर निकै नै रमाइलो हुँदाहुँदै हुँदाहुँदै तपाईँहरूलाई पनि अझै यो सुस्माले नटुङ्गाइदियोस् जस्तो लागिरहेको होला. तर के गर्नु, समयको पाबन्दीलाई मैले पनि ख्याल गर्नुपर्ने हुन्छ. एउटा उखान्छ नि, मेरो गुरुको बाह्रै टक्का भने जस्तै कोही भन्दा कोही कम हुनुहुन्न. उहाँहरूको यस कलाको सम्मान गर्दै हामी एक जोरदारी ताली चाहिँ यहाँ बजाउनै पर्छ. यो ताली थियो उहाँहरूको सम्मानको लागि. अब फेरि म हाम्रो यता हाम्रो राजुज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु, दुईवटा ल ठिक छ. मेरो प्रश्न चाहिँ यो हो कि जस्तो तपाईँले त आफ्नो सम्पूर्ण जिन्दगी चाहिँ लोकगीतमा समर्पित गरिसक्नु भएको छ, तर कहिलेकाहीँ तपाईँलाई पनि बाहिरको जिन्दगी अथवा यो लोकगीत क्षेत्रको जिन्दगीभन्दा फरक जिन्दगी जिउन मन लाग्छ होला. त्यस अवस्थामा तपाईँले चाहिँ के गर्नुहुन्छ अथवा हजुरको खाली समयमा के गर्नुहुन्छ? मेरो भित्री जिन्दगी नै छ, बाहिरी जिन्दगी नै छ, सबैको त्यस्तै हुन्छ. आफ्नो अफिसियल काम त हुनै हुन्छ नै. मेरो सम्पूर्ण जिन्दगी यसमै खर्चेको हुनाले तपाईँले भन्न खोजेको अर्थ त्यही होला होइन. अब आफ्नो फ्यामिलीले परिवारलाई टाइम यताउता आफ्नो निजी जिन्दगी पनि कतै रमाइलो गर्न जाने अथवा घुमटुल गर्ने भन्ने कुरा होला. तर म जहाँ जान्छु सङ्गीतसँगै लिएर जान्छु. मेरो त्यो किनभने मेरो त्यो फुर्सदिलो समय पनि यसैमा छ, बेफुर्सद पनि यसैमा छ. त्यस कारणले म यो सुरुबाजा तालबाजाभन्दा टाढा रहनै सक्दिनँ. अब निन्द्रामा पनि कहिलेकाहीँ त्यो हुन्छ नि, अझ त्यो टिनको छाना हुन्थ्यो भने त्यो बर्खामा पानी पर्छ नि, त्यसको पनि त्यो एउटा आवाजले पनि मलाई त्यो आनन्दित बनाउनु भन्छ. त्यस कारणले मेरो जिन्दगी सबै यहीँ छ, डायरीभित्र सबै यहीँभित्रै हो. त्यसैले भनिन्छ उहाँलाई सङ्गीतको सम्राट, लोकगीतको सम्राट. उहाँलाई फेरि पनि एक जोरदार ताली. म प्रतिमाज्यूपट्टि फर्किन चाहन्छु. आजको बसाइ चाहिँ हजुरलाई कस्तो लाग्यो दी? मलाई एकदमै रमाइलो, एकदमै मलाई पहिलेदेखि रहर थियो दाईसँग गीत गाउन पाएदेखि भन्ने थियो होइन. आज यो अवसरको लागि मौलिक रोधीघरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. दाई यो गीत हो दाईले भन्दा नि दर्शकबिनहरूले बुझिदिनु होला, यो एकदम बिल्कुल गीत मात्रै हो. सम्मानीय दाई, एकदमै खुसी छु आज दाईसँग गाउनु पर्दा.
पाउँदा यो अवसर चाहिँ अब यो पहिलोचोटि हुँदा यो निरन्तरता आइदिए हुन्थ्यो हस् धन्यवाद हजुरहरूले यहाँसम्म आएर यति मिठो पञ्चे भाकामा भाका भाका मिलाएर निकै मजाले दोहोरी प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै सम्मान पनि छ र उहाँहरू सँगसँगै मैले पनि बिदा लिने बेला भएको छ तर जाँदा जाँदै वाद्यवादनमा रहनु भएको सम्पूर्ण वाद्यवादकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो मौलिक रोधी घरको यस श्रृङ्खलामा आउँदाखेरि पनि म तपाईँहरूलाई एउटा अनुरोध चाहिँ गर्न चाहन्छु है सब्सक्राइब सेयर लाइक चाहिँ गर्न नभुल्नुहोला र कस्तो लागिरहेको छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला र सँगसँगै हाम्रो यति टाढा टाढाबाट हाम्रो अग्रज व्यक्तित्वजीवहरूको दोहोरी सुन्नको लागि अनि हेर्नको लागि प्रत्यक्ष जोडिएर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद र स्वदेश अनि परदेशबाट हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण नेपाली मन अनि मौलिक लोक बाजा मौलिक लोक संस्कृतिलाई माया गर्नुहुने तपाईँ सम्पूर्णलाई सम्मान अनि माया व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट म सुषमा राईलाई पनि बिदा दिनुहोस् नमस्ते कला संस्कृतिलाई जगाउनको लागि विकृति र विसंगति भगाउनको लागि मौलिक कला संस्कृतिलाई जगाउनको लागि विकृति र विसंगति भगाउनको लागि आयो हजुर दुख भुले मौलिक रोधी घरा।